नमस्कार आदरणीय दर्शकवृन्द, आजको यस रिपोर्टमा हामी यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी कबड्डी 3 को समीक्षा गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मुस्ताङको नौरीकोटमा बस्ने बिरकाजी शेरसनको जीवन यति बेला फिक्का छ, किनकि उसले माया गरेकी मैया गौचनले काजीलाई छाडेर गइसकेकी छ। बिरकाजीले लामो समय मैयाको माया पाउन कसरत गरिसकेको छ। कसैसँग भागेर गइसकेकी मैया फर्केर आउनेमा अझै पनि उत्तिकै विश्वास र आसक्ति छ बिरकाजीको। बिरकाजी र मैयाको यो कथा हो चलचित्र कबड्डीको। कबड्डी हेरेका दर्शकलाई मैया र बिरकाजीको कहानी पक्कै याद छ होला। चलचित्र कबड्डीको तेस्रो सिक्वलसम्म आइपुग्दा बिरकाजी शेरसन यानि कि दयाहाङ राईले बल्ल बुझेको छ माया जबरजस्ती नहुने रहेछ। बल प्रयोग गरेर माया पाइने रहेनछ। जबरजस्ती कसैले आफ्नो बनाउने चित बिरकाजीमा पलाए पनि मैयाकी बाटो कुरेर बसेको छ। मैयाकी माया पाउन मर्यादा गरेको काजीको सिद्धान्त यति बेला डगमग गर्छ जब उसको जीवनमा काजी यानि कि उपासना सिंह ठकुरीको इन्ट्री हुन्छ। अघिल्ला 2 सिरिज सुपरहिट भएपछि त्यसको निरन्तरता दिँदै उही चरित्र र कथावस्तुको उठान गरेर चलचित्र कबड्डीको कथा बुनिएको छ। केन्द्रीय भूमिकामा बिरकाजी नै छन्। थप कथामा केही नयाँ ट्विस्ट र पाता थपिएका छन्। सोल्टिनीको हक जमाउने नयाँ काजी धनकाजी थपिएका छन्। कबड्डीको पहिलो र दोस्रो सिक्वल हेरेका दर्शकलाई काजी र मैयाको चरित्र थाहा नै छ। तेस्रो सिक्वलसम्म आइपुग्दा मैयाको मायामा डुबेको काजी आफ्नो मायाको सिद्धान्तमा धर्मर हुन्छ। बाआमा उमेर ढल्किसकेको छोराको बिहेका लागि केटीको खोजी गरिरहेका हुन्छन्। यता बिरकाजी बिहे नगर्ने बरु सहरमा गएर व्यापार गर्ने सोचमा अडिग हुन्छ। परिवारले दयाहाङलाई दबावमा पारेर बिहे गर्न कर लगेर हुन्छन्। बिरकाजीको जीवनमा काशीको प्रभाव परेपछि अगाडि बढ्ने घटनाक्रम नै फिल्मको कथा हो। के काजीले काशीको माया पाउँछ कि छोडेर गएकी मैया फेरि फर्केर आउँछ? यस्तै प्रश्नमाथि चलचित्रको कथा घुमेको छ। बिरकाजीको भूमिका निभाएका दयाहाङ राईको अभिनय पात्र सुहाउँदो छ। अघिल्ला सिक्वेलमा चाहिँ यसमा पनि दयाहाङले अब्बल अभिनय गरेका छन्। उनले पात्रको मनोविज्ञानलाई अभिनयमा दुरुस्तै उतारेका छन्। दोस्रो चलचित्रसम्म आइपुग्दा उपासना सिंह ठकुरीले उत्तिकै दमदार अभिनय गरेकी छिन्। गाउँले युवतीदेखि शहरीय युवतीसम्मको भूमिकामा प्रस्तुत भएकी काशीको पात्रमा पाइने सोझोपन, पात्रको मनोविज्ञान र बाध्यात्मक परिस्थितिले सिर्जना गरेको परिवेशलाई उपासनाले जस्ताको तस्तै पर्दामा उतारेकी छिन्। उनको काम तारिफ योग्य छ। यता धनकाजीको भूमिकामा देखिएका विल्सन विक्रम राई भने त्यति दमदार लाग्दैनन्। भलै उनको चरित्रमा काजीको दम्ब देख्दै नदेखिने भने चाहिँ होइन। यस्तै चलचित्रमा शीर्ष भूमिका निभाएका महर्षि गुरुङ, पुष्कर गुरुङ, विजय बराल, लुनिबा तुलाधर, बुद्धि तामाङ लगायत अन्य कलाकारले पनि सशक्त अभिनय गरेका छन्। कुशल कथा र पात्रको अभिनयको संयोजनले चलचित्रले दर्शकको ध्यान तान्न सफल हुन्छ। चलचित्रको सबैभन्दा बलियो पक्ष यसको स्क्रिप्ट हो। उपेन्द्र सुब्बा र रामबाबु गुरुङले चलचित्रको कथा र संवाद संयोजन पात्र सुहाउँदो बनाएका छन्। पलटकै कारण चलचित्रले सुरुदेखि नै अन्तिमसम्म दर्शकलाई बाँधेर राख्दछ। सँगसँगै दर्शकलाई पात्रको परिस्थितिसँग पनि साक्षात्कार गराइदिन्छ, जसले गर्दा दर्शकलाई आफू सोही गाउँमा पुगेको अनुभूति हुन्छ। चलचित्रको छायाङ्कन र ब्याकग्राउन्ड साउन्डले दर्शकलाई खल्लो बनाउँदैन। छायाङ्कन पक्षलाई प्रभावकारी रूपमा चलचित्रमा उतारिएको छ। मुस्ताङका सुन्दर दृश्य भन्दा पनि कथाले खोजेको दृश्य चलचित्रमा देख्न सकिन्छ। यस्तै गीतले पनि चलचित्र स्तरीय बनाउन थप बल पुर्याएको छ। यति हुँदाहुँदै पनि चलचित्रमा केही पक्ष भने अस्पष्ट छन्, जस्तो कि काशीका प्रेमी ध्वासे यानि कि कर्मको भूमिकाबारे चलचित्रमा देखाइएको छैन। केही संवाद मार्फत महिलाप्रति सहानुभूति दर्शाए पनि चलचित्रमा काशीको भूमिका निरै देखाइएको छ। काशीले बारम्बार मर्छु भनेर जिद्दी गर्ने युवकलाई कसरी चोखमाया गर्छ? सधैँ रिजेक्ट गरिरहने युवतीका लागि किन ध्वासे गाउँसम्म पुग्छ? युवकको काशीतर्फ एकतर्फी आसक्ति देखिन्छ, तर त्यही युवती उही प्रेमीसँग भाग्नका लागि एकैछिनमा तयार हुन्छ। चलचित्रको परिवेश नयाँ गाउँमा सेट गरिएको छ। कथाले दर्शकलाई नयाँ ठाउँमा लैजान्छ, नयाँ पात्रसँग साक्षात्कार गराउँछ, तर क्लाइमेक्समा पुनः उही नदीको बगरमा कथा अल्झिन्छ। यसले दर्शकलाई मोनोटोनस फिल गराइदिन्छ। दर्शकहरू यद्यपि घरेलु दर्शकको लागि यो चलचित्र यस वर्षको हेर्नुपर्ने चलचित्र मध्येको एक हो। मौलिक भाषा र सठिक प्रस्तुतिमा कथा प्रस्तुत गरी दर्शक हँसाउनमा निर्देशक गुरुङ माहिर मानिएका छन्। चलचित्रमा उनले कमेडी मात्र प्रयोग गरेका छैनन्, समाजमा चलिआएका कतिपय विकृतिको विरुद्धमा पनि आवाज उठाएका छन्। समाजको कथालाई हेर्ने चाहने दर्शकका लागि यो चलचित्र राम्रो रोजाइ हुनेछ। यो चलचित्रले जबरजस्ती दर्शक हँसाउनुपर्छ भन्ने मान्यतालाई तोडेको छ। चलचित्र हेरिसक्दा पात्रले दिमागमा छाप छोड्न सफल हुन्छन्। अर्को कुरा, कबड्डी 3 हेर्ने दर्शकलाई यसको अर्को सिक्वलको प्रतीक्षा भने अवश्य गराउनेछ।
हजुर दर्शकबिनहरु, हामी तपाईहरुलाई यस भिडियोमा कबड्डी 3 कस्तो बनेको छ त भनेर जानकारी गरायौं। तपाईहरुले कबड्डी 3 हेर्नु भएको नै? यदि हेर्नु भएको भए तपाईहरुलाई यो सिनेमा कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। त्यसैगरी आदरणीय दर्शकबिनहरु, कबड्डी 3 ले फर्स्ट डे कलेक्सन कति गर्यो त? आउनु जानु अबको यस रिपोर्टमा। दर्शकबिनहरु, शुक्रबारदेखि रिलिजमा आएको चलचित्र कबड्डीले बम्पर व्यापार गरेको छ। शुक्रबार मात्र यो चलचित्रले 1,47,00,000 माथिको व्यापार गरेको निर्माण पसलले बताएको छ। शनिबार चलचित्रको व्यापार शुक्रबारको तुलनामा केही माथि हुने पक्का देखिएको छ। शनिबारका लागि देशभरका मल्टिप्लेक्सले शो समेत बढाएका छन्। चलचित्रले 2 दिनमै आफ्नो लगानी सुरक्षित गर्ने देखिएको छ। रामबाबु गुरुङ निर्देशित चलचित्रमा दयाहाङ राई, कर्म साक्य, उपासना सिंह ठकुरी, बोद्धि तामाङ, विजय बराल, विल्सन विक्रम राई लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। दर्शकबिनहरु, यसैबीच शनिबार चलचित्रका मुख्य कलाकार काठमाडौँका विभिन्न हलमा पुगेका छन्। दर्शकसँग भेटघाट गर्न चावैलमा अवस्थित गोपीकृष्ण हलमा पुगेका चलचित्रका कलाकारलाई दर्शकले चलचित्र मन परेको प्रतिक्रिया दिए। नायक दयाहाङ राईलाई दर्शकले अब बिहे कहिले हुन्छ भनेर सोधेका थिए। यस्तै दर्शकले कलाकारसँगै चलचित्रको गीत समेत गाएका थिए। सिंगल र मल्टिप्लेक्स दुवैमा आक्रामक व्यापार गरिरहेको चलचित्रले नयाँ रेकर्ड बनाउने सम्भावना देखिएको छ। यसैबीच चलचित्रकी नायिका उपासना सिंह ठकुरीले चलचित्रको युनिटसँग आफ्नो जन्मदिन मनाएकी छिन्। गोपीकृष्ण हलको परिसरमै निर्माण युनिटले केक काटेर नायिका ठकुरीको जन्मदिन सेलिब्रेसन गरेको थियो। नायिका ठकुरीले जन्मदिनमा यति ठुलो माया पाएको भन्दै खुसी व्यक्त गरिन्। चलचित्रको लाइफ टाइम कलेक्सन भोलिबाट देखिने दर्शकको चापमा भर बनेछ। दर्शकबिनहरु, तपाईहरुलाई चलचित्र कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस्तै फिल्मी अपडेटहरुको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईहरुको शुभ मङ्गल बितोस्। जय नेपाल।